Namaste. Okay, today I'm going to discuss about Treasury single account, its objectives and advantages. It is very important topic for government accounting. सँगसँगै गभर्मेन्टमा अफिसमा काम गर्ने विभिन्न ह्युमन रिसोर्सेसहरूको लागि एकदमै इम्पोर्टेन्ट किनकि अहिले वर्ल्ड वाइड संसारभरि हेर्ने हो भने ट्रेजरी सिंगल अकाउन्ट सिस्टम नै इम्प्लिमेन्ट भएको छ र यो ट्रेजरी सिंगल अकाउन्ट चाहिँ नाइजेरियाबाट यसको इभोल्युसन भएको हो किनकि विभिन्न गभर्मेन्ट अफिसेसले ट्रान्सप्यारेन्सी एक्युरेसी मेन्टेन गर्नको लागि विभिन्न फाइनान्सियल एक्टिभिटिजहरू यसमार्फत चाहिँ रेकर्ड गर्ने रिसिप्ट र पेमेन्ट चाहिँ रेकर्ड गरेर एक्ज्याक्टली कुनै पनि गभर्मेन्ट अफिसेसको फाइनान्सियल कन्डिसन पोजिसन रिसिप्ट पेमेन्ट कति छ भन्ने कुरो क्याल्कुलेट गर्नको लागि यो ट्रेजरी सिंगल अकाउन्टको इभोल्युसन भएको नेपालको कन्टेक्स्टमा पनि अहिले प्रेजेन्ट केसमा ट्रेजरी सिंगल अकाउन्ट नै इम्प्लिमेन्ट भएको छ र देशभरिका विभिन्न गभर्मेन्ट अफिसेसहरूलाई फन्ड रिलिज गर्नु पर्यो अथवा कुनै रेभेन्यू कलेक्सन गर्नु पर्यो भने ट्रेजरी सिंगल अकाउन्टको नै प्रयोग गरेको देखिन्छ सो एक्ज्याक्टली यो के हो र यसका विभिन्न अब्जेक्टिभ इम्पोर्टेन्स के हुन्छन् भन्ने कुरो म डिस्कसन गर्न गइरहेको छु मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटी यदि लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला किनकि मेरा विभिन्न चाहिँ भिडियोजहरू हजुरले सुनिदिनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद र विभिन्न कोर्स कन्टेन्टसँग रिलेटेड भिडियोहरू मैले मेरो युट्युब च्यानलमा राख्दै आइरहेको छु So, the concept of this one, Treasury single account is a unified structure of government bank accounts that gives a consolidated view of government cash resources. भनेको एक्ज्याक्टली क्यासका विभिन्न चाहिँ रिसोर्सेसहरू के हुन् भनेर एकै ठाउँमा हामीले एनालिसिस गर्न सक्ने कन्सोलिडेटेड एउटा स्टेटमेन्टलाई हामी TSA भन्छौँ ट्रेजरी सिंगल अकाउन्ट भन्छौँ view of based on the principles of unity of cash and unity of treasury. Yeah, it is a kind of principles of this within the public activities. Public चाहिँ हाम्रा financial activities, government का विभिन्न transaction activities को it is a kind of principal unity. TSA is a bank account or set of link account through which the government transacts all its receipt and payment. अलरेडी मैले माथि मेन्सन के गरिएको छु भने गभर्मेन्टका विभिन्न चाहिँ रिसिप्ट र विभिन्न पेमेन्टहरू यो एउटा सिस्टम हो TSA र यसले रेकर्ड गर्ने काम गर्छ र वान डोर सिस्टम यसले इम्प्लिमेन्ट गर्छ संसारभरिका विभिन्न चाहिँ ट्रान्जेक्सन एक्टिभिटिजलाई यसले वान डोर सिस्टम इम्प्लिमेन्ट गरेको हुन्छ द प्राइमरी अब्जेक्टिभ अफ एडप्सन अफ द TSA इज टु इन्स्योर द effective consolidation of all government cash resources with the aim of improving control over public funds toward the improvement of efficient financial management while using the access to the cash resources to enhance monitoring. Yeah, this is the important paragraph. यसमा किनकि विभिन्न एउटा TSA ले यस्तो इन्स्योर गर्छ कि गभर्मेन्टको क्याशको रिसोर्सेस र विभिन्न एक्सपेन्डिचरलाई प्रोपरली कन्ट्रोल गर्ने एउटा सिस्टमलाई हामी के भन्छौँ TSA भन्छौँ इट्स बेनिफिट इज फ्रम द foregoing इट्स obvious that the primary benefit of TSA is the mechanism it provides for proper monitoring of government receipt and expenditure. यसको मेन अब्जेक्टिभ मेन बेनिफिट भनेको प्रोपरली हामीले एउटा गभर्मेन्टले आफ्ना विभिन्न रिसिप्टहरू र विभिन्न एक्सपेन्डिचर पेमेन्टहरूलाई प्रोपरली रेकर्ड गर्ने मोनिटर गर्ने र फ्युचर प्लान बनाउने एउटा पोलिसी एउटा स्टेटमेन्ट एउटा प्रिन्सिपललाई हामी के भन्छौँ ट्रेजरी सिंगल अकाउन्ट भन्छौँ सो देयर आर डिफरेन्ट इट्स अब्जेक्टिभ्स द प्राइमरी अब्जेक्टिभ्स अफ TSA इज टु इन्स्योर इफेक्टिभ aggregate control over government cash balance. एक्ज्याक्टली गभर्मेन्टका विभिन्न अफिसेसको र सिंगल ट्रेजरी अकाउन्ट हुने बित्तिकै वान डोर सिस्टम हो र वान डोर सिस्टमले चाहिँ विभिन्न अफिसेस गभर्मेन्ट अफिसेसलाई क्याश बजेट प्रोभाइड गर्ने गर्छ र त्यो बजेट कति चाहिँ प्रोपरली इम्प्लिमेन्ट भएको छ भन्ने कुरो पनि यसले एनालिसिस गर्छ द कन्सोलिडेसन अफ क्याश रिसोर्सेस थ्रु TSA एग्रिगेट कन्ट्रोल अफ क्याश
is also a key element in monetary and budget management. Yeah, there are other different objectives which are set by TSA. They include minimizing transaction cost during budget execution, notable by controlling the delay in uh, in remittances of government revenue, both tax and non-taxes. यसलाई चाहिँ प्रोपरली कन्ट्रोल गर्नको लागि र बजेटलाई एक्जिक्युट गर्नको लागि पनि यसको एकदमै इम्पोर्टेन्ट अब्जेक्टिभ मानिन्छ. By controlling bank and making rapid payment of government expenditure, facilitating reconciliation between banking and accounting data, efficient control and monitoring of funds allocated to various government agencies, and facilitating better coordination with the monetary policy implementation. Yeah, we know गभर्मेन्टले दुईटा, एउटा फिस्कल पोलिसी र एउटा चाहिँ मोनेटरी पोलिसी चाहिँ फर्मेसन गर्ने र यसलाई इम्प्लिमेन्टेसन गर्ने काम गर्छ. र गभर्मेन्टले फिस्कल पोलिसी बजेट बनाउँछ भने राष्ट्र बैंकले, कुनै पनि देशको सेन्ट्रल बैंकले मोनेटरी पोलिसी बनाउँछ र टीएसए फिस्कल पोलिसी र मोनेटरी पोलिसी बीचको तालमेल, कोअर्डिनेसन, कोअपरेसन गरेर कसरी बजेटलाई चाहिँ प्रोपरली इम्प्लिमेन्ट गर्ने, मोनिटर गर्ने र विभिन्न एजेन्सी बीचमा एउटा राम्रो सम्बन्ध स्थापित गर्ने प्रिन्सिपललाई पनि हामी टीएसए भन्छ. So सँगसँगै the specific objectives of this one is to provide greater transparency in public financial management. Yeah. किनकि देशभरिका विभिन्न गभर्मेन्ट एजेन्सीजहरू, गभर्मेन्ट अफिसेसले वान डोर सिस्टम इम्प्लिमेन्ट गर्ने भएकोले र विभिन्न चाहिँ हाम्रा रिसिप्ट र पेमेन्ट पेजमा एउटा ट्रान्सपेरेन्सी यसले मेन्टेन गरेको हुन्छ. टु गेन ग्रेटर क्ल्यारिटी अफ नेसनल फाइनान्सियल निड्स एन्ड म्यानेजमेन्ट अफ द पब्लिक डेब्ट. यसले विभिन्न फाइनान्सका डेट र इक्विटी बीचका चाहिँ कुराहरुमा चाहिँ क्ल्यारिटी गर्ने काम पनि गरेको हुन्छ. टु इन्क्रिज फिस्कल सेभिङ, लेस ट्रान्ज्याक्सन्स, चार्ज मोर रेभेन्यू, टु इम्प्रुभ फाइनान्सियल मार्केट्सहरु र टु प्रोभाइड मोर एक्युरेट अकाउन्टिङ एन्ड इम्प्रुभिङ रिपोर्टिङहरु. यो अब्जेक्टिभ पनि यसले मेन्टेन गरेको हुन्छ. दिज आर द स्पेसिफिक अब्जेक्टिभ. कुनै पनि देशको चाहिँ एउटा टीएसए ले विभिन्न फन्ड बेस प्रोपरली तालमेल गर्ने अब्जेक्टिभ हो. सो एडभान्टेजेस: TSA facilitates regular monitoring of government cash balance. It also enables higher quality cash outturn analysis to be undertaken. For example, identifying causal factors of variances and distinguish causal factors from random variation in cash balances. किनकि कुनै पनि गभर्मेन्टले विभिन्न चाहिँ क्याश र विभिन्न चाहिँ रिसिप्ट अथवा पेमेन्ट बीचको तालमेल मिलाउने, विभिन्न भेरिएसन, विभिन्न फ्याक्टरहरु एनालिसिस गर्ने काम पनि यसले गर्छ. सो अलाउ कम्प्लिट एन्ड टाइमली इन्फर्मेसन अन गभर्मेन्ट क्याश रेभेन्यू अथवा क्याश रिसोर्सेस, पहिलो इम्पोर्टेन्ट एडभान्टेजेस. एन्ड इम्प्रुभिङ एप्रोप्रिएसन कन्ट्रोल, विभिन्न अफिसहरुमा इन्कम र एक्सपेन्डिचर बीच कन्ट्रोल गर्ने मेकानिजम यसले गर्छ. Improves operational control during budget execution, enable efficient cash management, reduce bank fee and transaction cost, facilitates efficient payment mechanism, improve bank reconciliation quality of fiscal data, lower liquidity reserve needs. Yeah, these are the advantages. But today's by simple discussion is concerned to TSA, यसका विभिन्न चाहिँ अब्जेक्टिभहरु र मैले एडभान्टेजेस पनि डिस्कसन गरे र मेरो योभन्दा अघिल्लो भिडियोमा पनि मैले टीएसए को बारेमा अलिकति डिस्कसन गरिसकेका छु. मेरो युट्युब च्यानल सुनिदिनु भएकोमा अथवा हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद. माया गरिदिनु भएको छ. थ्यांक यू भेरी मच. थ्यांक यू.